कुकुरको मूल्य प्रति क्विन्टल 540 रुपियाँ र सरकारले दिने ध्वनि भाडा त्यसका साथै विभूषण राज्यले प्रदान गर्ने विभूषणका सम्बन्धमा स्पष्ट मापदण्ड बनाएर त्यो विभूषण प्राप्त गर्नेले पनि गर्वबोध गरोस् र सरकारले राज्यले विभूषण प्रदान गर्दा पनि सम्मानित व्यक्तित्वहरूलाई आफ्नो क्षेत्रका आफ्नो विधाका सम्मानित व्यक्तित्वहरूलाई दिने कुरा सुनिश्चित होस् भन्ने हिसाबले विभूषणका सम्बन्धमा अध्ययन गर्ने त्यसका निम्ति अध्ययन समिति निर्माण गर्ने त्यो निष्कर्षमा मन्त्री परिषदको आजको बैठक पुगेको छ। मन्त्री परिषदको आजको बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै गरी यो खास गरिकन क्रसर उद्योगसँग सम्बन्धित समस्याका बारेमा आजको मन्त्री परिषदको बैठकमा छलफल भएको छ र थप अध्ययन गरिकन हामी उपयुक्त निर्णयमा छिट्टै पुग्नेछौँ। सम्बन्धित पक्षका भनाइहरू सुझावहरू समेत सुन्दै उपयुक्त निर्णयमा छिट्टै मन्त्री परिषद पुग्नेछ। त्यस्तै गरी विदेशी प्रतिनिधिहरूलाई कूटनीतिक नियोग लगायतका विदेशी प्रतिनिधिहरूलाई मन्त्रीहरूले भेट्दा खास गरी परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति अनिवार्य गर्ने पनि आजको बैठकले निर्णय गरेको छ। सरकार गठनको एउटा महत्त्वपूर्ण नीतिगत आधार सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम हो। त्यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम मन्त्री परिषदले कार्यान्वयनमा लग्ने भनेर यसअघि नै निर्णय गरिसकेको छ। उक्त नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि हरेक मन्त्रालयसँग सम्बन्धित विषयहरूमा आवश्यक कार्ययोजना निर्माण गर्न 7 दिनको समय प्रदान गरिएको छ। सबै सम्बन्धित मन्त्रालयहरूले 7 दिनभित्र कार्ययोजना निर्माण गरिकन मन्त्री परिषदमा प्रस्तुत गर्नेछन् र तदनुकूल त्यो मन्त्री परिषदको निर्णयको आधारमा न्यूनतम साझा यो चाहिँ सरकारको नीतिगत प्राथमिकता र चाहिँ न्यूनतम कार्यक्रम कार्यान्वयनमा अगाडि बढ्नेछ। यसका साथै आजको बैठकले यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सरुवा गर्ने निर्णय पनि गरेका छ। धन्यवाद। आजको बैठकले सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री रेखा शर्माजीलाई तोकेको छ। उहाँ चाहिँ अर्को बैठकदेखि तपाईँहरूसँग चाहिँ उहाँ उपस्थित हुनुहुनेछ।